नमस्कार, आज म तपाईँहरूलाई लहरे बालीमा लाग्ने यो किरालाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर सिकाउँछु। अन्त्यसम्म हेर्नुहोला है। यसलाई क्युलियर भनिन्छ। क्युलियर अर्थात् यसमा चाहिँ पोथे झिङ्गौरीको चाहिँ बास्ना हुन्छ। यो तपाईँले बजारमा एग्रोभेटमा सजिलै पाउन सक्नुहुन्छ। यसलाई तपाईँहरूलाई यो कसरी प्रयोग गर्ने र यसले चाहिँ झिङ्गौरी मार्नलाई चाहिँ कसरी सहयोग गर्छ भनेर पनि देखाउनेछु। फास्टमा चाहिँ 3-4 थोपा है। यसरी 3-4 थोपा चाहिँ यसमा चाहिँ पोथीको गन्ध हुन्छ र तपाईँले यसलाई कुनै एउटा बट्टामा हालेर एउटा पासोमा पनि प्रयोग गर्न मिल्छ भने आज चाहिँ मैले तपाईँहरूलाई यो पहेँलो टाँसिने पासो लिएर आएको छु। यो टाँसिने पासोमा चाहिँ तपाईँहरूले यो पासो चाहिँ कसरी प्रयोग गर्ने तपाईँहरूलाई थाहा छ होला। यो बाहिरको कागज निकालेर चाहिँ हामीले के गर्छौँ